otish.com learn anywhere anytime good evening hai shubha sandhya sabai sathi hola namaskar ekdam dherai swagat cha sathi hola aaja class ma aaja sabai lai ekdam krishna janmashtami ko shubhakamna hare krishna radhe radhe pani hai mero dear student haru lai aaja hami आज हामी बोर्डबाट भन्दा पनि अलि पृथक ढङ्गले क्लास गर्दैछौँ साथीहरू हामी स्क्रिन सेयर गरेर र केही विषय मैले भनेर हजुरहरूलाई फरक ढङ्गको क्लास हुँदैछ सबैलाई धेरै धेरै स्वागत पुनः शुभ सन्ध्या हरे कृष्ण राधे राधे हामी हिजकै क्लासको कन्टिन्यूमा पनि छौँ है नेपालको संविधान पढ्दैथ्यौँ हामीले संविधानको परिभाषा संविधानका हाम्रो विषय र संवैधानिक विकास क्रमको विषयमा हामीले आज पढ्छौँ है अब नेपालको संवैधानिक विकास क्रम विषयमा हामीले छलफल गर्दैछौँ साथीहरू हजुरको केही जिज्ञासा भएपछि हजुरहरूले क्लासमा मलाई यो म्यासेजमा म्यासेज गर्नुहोला कमेन्ट गर्नुहोला है क्लास सम्बन्धी केही जिज्ञासा भयो भने ल अब हामी नेपालको संविधानको विशेषता नेपालको संविधान संविधानको परिचय पश्चात अब हामी नेपालको संविधानको संवैधानिक इतिहास वा संवैधानिक विकास क्रमबाट क्लास स्टार्ट गर्छौँ है साथीहरू हजुरहरू कतिको प्रिपेयर हुनुहुन्छ अब हामी संवैधानिक विकास क्रम वा संवैधानिक इतिहासबाट क्लास सुरु गर्दैछौँ है नेपालको संवैधानिक म केही कुरा भन्छु पहिला हजुरहरूलाई त्यसपछि अनि अगाडि संवैधानिक विकास क्रम लेखौँला है अब जस्तो नेपालको संवैधानिक इतिहास वा संवैधानिक विकास क्रम भन्दा नेपालमा लिखित संविधानको रूपमा पहिलोपटक नेपाल सरकारको वैधानिक कानुन 2004 जारी भएको म हजुरलाई स्क्रिन सेयर गरेर पनि यसको लेखाउँछु हजुरहरू नआतिनुहोला है त्यो नेपालको पहिलो लिखित संविधानको रूपमा लिइन्छ राणा प्रधानमन्त्री पद्म शमशेरले 2004 माघ 13 गते जारी गरी 2005 वैशाख 1 गतेदेखि कार्यान्वयन हुने भनिएको उक्त संविधान कार्यान्वयन हुन सकेन है त्यसले चाहिँ नेपालमा लिखित संविधानको संवैधानिक आधारशिला खडा गर्यो संवैधानिक इतिहासको आधारशिला खडा गर्ने त्यसको महत्त्वपूर्ण योगदान रहेको छ है म हजुरलाई यहाँ केही विषय पनि देखाउँछु है अब नेपालको पहिलो संविधान लिखित संविधानको रूपमा नेपाल सरकारको वैधानिक कानुन 2004 लिन्छ है नेपालको संवैधानिक इतिहास क्रममा यो संविधान कार्यान्वयन हुन सकेन मैले हजुरलाई भने पनि यो संविधानमा मूलत भारतीय संविधानविद र नेपाली संविधानविदहरूको अध्यक्षतामा गठित सदस्यवाला मस्यौदा समितिद्वारा संविधान जारी गरिएको थियो अर्को संविधान नेपालमा 2007 साल फागुन सातमा नेपालमा प्रजातन्त्रको प्रजातन्त्र स्थापना भयो नेपालमा राणा शासनको अन्त्य भई राणा राजा र काङ्ग्रेस भई सहमति पश्चात नेपालको अन्तरिम शासन विधान 2007 जारी भयो यसको नाम पनि हजुरले हेर्न सक्नुहुन्छ अन्तरिम शासन विधान भन्ने छ यसले विधानसभाको निर्वाचन गरी विधानसभाको निर्वाचन गरी नयाँ संविधान जारी गर्ने यसको लक्ष्य थियो यो चाहिँ नेपालको कार्यान्वयन भएको पहिलो संविधान पनि हो साथीहरू है कार्यान्वयन भएको पहिलो संविधान पनि हो यो संविधानले नेपालमा केही महत्त्वपूर्ण विषयहरू समावेश पनि गरेको छ मौलिक हक राज्यका नीति निर्देशक सिद्धान्तको व्यवस्था गरेका छ श्री 5 त्रिभुवनद्वारा यो संविधान जारी भई कार्यान्वयन भएको थियो यो संविधान धेरै लामो समयसम्म टिक्न सकेन मतलब विधानसभाको निर्वाचनबाट नयाँ संविधान जारी गर्ने
नेपाली जनताको आकांक्षा पूरा हुन सकेन। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015 जारी भयो। नेपाल अधिराज्यको संविधान 2015 हजुरलाई मैले स्क्रिनमा देखाइ पनि राखेको छु, लेख्दै पनि गर्नुहोला, बाँकी यसको विषयमा डिटेल लेख्छु म लेखाउँछु। नेपाल अधिराज्यको संविधान 2015 चाहिँ 2015 फागुन 1 गते श्री 5 महेन्द्रद्वारा जारी गरिएको हो। श्री 5 महेन्द्रद्वारा जारी गरिएको यो संविधान चाहिँ हजुरको यो संविधान नेपालमा हजुरको पहिलो पटक यो संविधानले 2015 सालमा संसदीय चुनाव आम निर्वाचन गर्यो। यसले बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थाको परिकल्पना गरिएको थियो र पहिलो पटक संविधानलाई मूल कानुनको रूपमा स्वीकार पनि गरिएको थियो। त्यस कारण पनि यो संविधान केही महत्त्वपूर्ण छ, तर त्यति हुँदा हुँदै पनि यो संविधान लामो समयसम्म टिक्न सकेन र राजा महेन्द्रले 2019 सालमा अर्को नयाँ संविधान जारी गर्नुभयो। निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई अपदस्थ गरी नेपालमा 19 सालको संविधान जारी भई पञ्चायती शासन व्यवस्थाको सुरुवात र थालनी पनि भयो है। भने बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थाको अन्त्य भई नेपालमा पञ्चायती शासन व्यवस्था तत्कालीन समयमा निर्दलीय भनिन्छ है, दहलविहीन पञ्चायती शासन व्यवस्थाको संविधानले सुरु गर्यो, जसको नाम हो नेपालको संविधान 2019, जुन चाहिँ 2019 साल पौष 1 गते जारी भएको र यो 3 पटकसम्म संशोधन भएको छ। 22-23 साल, 32 साल र 36 सालमा गरी 3 पटक संशोधन भएको छ। नेपालको इतिहासमा सबैभन्दा लामो समयसम्म कार्यान भएको संविधान हो। यसले नेपाललाई हिन्दू राज्यको रूपमा घोषणा गरेका छ, राष्ट्रिय गानको व्यवस्था, राष्ट्रिय झन्डाको व्यवस्था गरेका छ है। र यो संविधान पनि केही 3 पटकसम्म संशोधन हुँदाखेरि केही हजुरको सुधारिएको शासन व्यवस्थालाई अङ्गीकार गरे तापनि प्रतिबन्धित रूपमा रहेका राजनैतिक दलहरूले 2046 सालमा एकताबद्धद्वारा आन्दोलन गरी 2046 सालमा नेपालमा प्रजातन्त्रको वा लोकतन्त्रको पुनस्थापना भएको मानिन्छ। त्यही माध्यमबाट 2047 साल मा जारी कार्तिक 23 गते जारी भएको संविधानको नाम हो नेपाल अधिराज्यको संविधान 2047 है। यो संविधान चाहिँ संविधानवाद, कानुनी शासन, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलन, संवैधानिक राजतन्त्र लगायतका महत्त्वपूर्ण विशेषताहरू, महत्त्वपूर्ण मान्यताहरू यसले आत्मसात गरेको थियो यो संविधानले है। यो संविधानलाई चाहिँ मौलिक हक, नागरिक अधिकार, सार्वम सत्ता, नेपाली जनतामा संवैधानिक राजतन्त्र लगायतका व्यवस्था थियो र बहुदलीय शासन प्रणालीको यसले पुनः स्थापना गरेको थियो, प्रतिस्पर्धात्मक शासन प्रणाली। यो संविधान बमोजिम नेपालमा 48 साल, 51 साल, 56 साल गरी नेपालमा चुनाव वा आम निर्वाचन पनि सम्पन्न भयो। तर नेपालमा विविध राजनैतिक अस्थिरता र कामको कारणले गर्दाखेरि पनि यो संविधान पनि धेरै लामो समयसम्म टिक्न सकेन। 2062-63 सालको दोस्रो जनआन्दोलन भनिन्छ जसलाई, त्यसको परिणामस्वरूप नेपालमा अर्को संविधान जारी भयो, त्यसलाई राजनैतिक सहमतिको दस्तावेज पनि भनिन्छ है। त्यसको नाम हो नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 चाहिँ 2062-63 को जनआन्दोलनको परिणामस्वरूप नाम अन्तरिम भन्यो भने यो छोटो संविधान छोटो समयको लागि जारी भएको भन्ने बुझिन्छ। यसको पनि लक्ष्य के थियो भने संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान जारी गर्ने लगायतको लक्ष्य थियो भने यो संविधानले चाहिँ केही महत्त्वपूर्ण व्यवस्थाहरूको नेपाल आत्मसात गरेको छ, जस्तै धर्मनिरपेक्षता, गणतन्त्र है, समावेशीकरण लगायतका महत्त्वपूर्ण मूल्य मान्यताहरू यो संविधानले आत्मसात गरेको पाइन्छ भने यो संविधानले राज सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गरेको छ। पहिलो पटक नेपाली जनताको नामबाट जारी भएको संविधान पनि यो हो र यो अन्तरिम वा छोटोकालीन छोटो समयको लागि जारी भएको संविधानको रूपमा समेत यसलाई लिइन्छ। यो संविधानले सङ्घीयताको परिकल्पना गरेको थियो, सङ्घीयता
परिकल्पना गरेका थियो, सङ्घीय शासन प्रणालीको परिकल्पना गरेका थियो, सङ्घीयतालाई आत्मसात त गरेका थिएन, यसले परिकल्पना गरेका थियो। यही संविधान बमोजिम सभाको निर्वाचन पनि भयो र पहिलो संविधान सभाले संविधान सभाबाट संविधान दिन नसकेपछि दोस्रो संविधान दोस्रो पटक निर्वाचित संविधान सभा वा जनप्रतिनिधिमूलक संविधान सभाले नेपालमा 2072 असोज 3 गते अर्को संविधान जारी गर्यो, जुन हाम्रो अहिले वर्तमानमा कार्यान्वयनमा रहेको छ, जसलाई हामी नेपालको संविधान पनि भन्छौँ है। यो मैले हजुरलाई हेर्नुहोस् है, यो मैले हजुरलाई वर्तमान संविधानको केही इतिहास क्रम बारेमा मैले हजुरलाई केही सरसर्ती भने है। अब हजुरहरू रेडी पनि हुनुहोला, संविधानको इतिहास भन्ने चाहिँ हाम्रो कोषमा नभए पनि मैले अस्ति हजुरलाई भनेको छु, यो आफैमा महत्त्वपूर्ण टपिक हो। इतिहास नजानिकन वर्तमानमा वर्तमानको विषय पढ्ने बेलामा हामीलाई अलि भनौँ न त्यो अलि जान्नुपर्ने भन्ने हुन्छ है। त्यही भएर अब हामीले तपाईँहरूको केही जिज्ञासा छ भने यहाँ कमेन्ट गर्नु होला साथीहरू है, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। अब हामी संवैधानिक विकास क्रमको इतिहास हजुरहरूलाई लेख्दैछौँ। ल अब हामी संवैधानिक इतिहास क्रम संवैधानिक विकास वा इतिहास क्रम हजुरलाई मैले संविधानको नाम लेखेँ, अब थप विषय चाहिँ हामी यहाँ जोडेर हेर्छौँ। सुरुदेखि नै साथीहरूले लेख्नुहोला, आफैमा महत्त्वपूर्ण छ यो, छवटा संविधान भइहाल्यो होइन, सरी सातवटा संविधान। यो संविधानको इतिहास वा विकास क्रम लेख्ने बेलामा हामीले के विषय चाहिँ पढ्ने भन्ने कुरा धेरै कन्फ्युजन हुन्छ है हामीलाई, हामीलाई सधैँभरि एकदम धेरै कन्फ्युजन भएको विषय चाहिँ, र यस्तो विषय चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ 5 नम्बरको पनि सोध्छ र कहिलेकाहीँ 10 नम्बरको पनि सोध्छ र 7 नम्बरको पनि सोध्न सक्छ है। त्यो भएको कारणले गर्दाखेरि हामीले यो विषयलाई चाहिँ कुनै पनि संविधानको विकास क्रम लेख्ने बेला, संवैधानिक इतिहास लेख्ने बेला वा कुनै पनि संविधानको विषयमा के विषय चाहिँ जान्ने भन्ने विषयमा हजुरहरूले यो संविधान जारी कहिले र कहाँबाट भयो हेरौँ ल। साथीहरू देखिरहेको छैन होइन, अलिकति बिचमा केही डिस्टर्बेन्स भयो नेटको कारणले, त्यसको लागि एकदम धेरै सरी है। देखिरहेछ, देखाइसकेको छैन भनौँ त साथीहरू, कमेन्टमा लेखौँ त। लेखौँ साथीहरू, ल अब हेरौँ है। अब हामीले यो संविधानको विकास क्रम लेख्ने बेलामा हामीले के विषय पढ्ने भन्ने कुरा हामीलाई सधैँभरि कन्फ्युजनको विषय रहिरहेको छ। अब संविधानको विकास क्रम लेख्ने बेलामा यो एउटा संविधानको चाहिँ के विषय लेख्ने भन्ने हुन्छ, त्यो विषयमा हामीले संविधानको जारी कहिले भयो है, यसमा भाग धारा अनुसूची कति छ है, मस्यौदा समिति कसले यो संविधानको मस्यौदा समिति बनायो र यसमा व्यवस्थापिका कति सृजनात्मक छन् र थप के व्यवस्था भए व्यवस्था र योगदान, यो 6 पोइन्टलाई चाहिँ हजुरले कोटेड गरेर प्रत्येक संविधानको पढ्ने बेलामा पनि यसरी सम्झिने है साथीहरू है। यो मैले हजुरहरूलाई किन पनि भनिरहेको छु भने यो हजुरले फर्स्ट पेपरको लागि पनि यो विषय चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। अब यो संविधान जारी कसले गरे कहिले गरे हेरौँ है, र यो भाग धारा अनुसूची कति छ यो संविधानमा है, यो संविधानको मस्यौदा समितिमा चाहिँ को थियो है, को थियो भन्ने विषय, र संविधानले चाहिँ कति सृजनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको थियो है, र यो थप अरू हुन्छ नि मौलिक हक संवैधानिक व्यवस्था है मूल कानुन यस्ता यस्ता व्यवस्था भए, र यो संविधानले गरेको योगदान के हो भन्ने विषयलाई चाहिँ हामीले आधार बनाएर हजुरहरूले पढ्नुभयो भने सजिलो हुन्छ। त्यही आधारमा नै हामीले लेख्छौँ, नेपाल सरकारको वैधानिक कानुन 2004 भन्ने हामीले पहिलो संविधान पढ्दैछौँ, जुन संविधान कार्यान्वयन हुन सकेन। मैले हजुरलाई यहाँ माथि पनि लेखिरहेको छु, केही कन्फ्युजन भयो लेख्नु होला, मैले भनि पनि राख्छु, श्री 3 पद्म शमशेरद्वारा 2004 साल माघ 13 गते जारी गरिएको है। यो संविधान चाहिँ राणा प्रधानमन्त्री श्री 3 पद्म शमशेरद्वारा 2004 साल माघ 13 गते जारी गरिएको, यो चाहिँ के भनेको थियो भने 2005 साल वैशाख 1 गतेदेखि लागू गर्ने भनिएको थियो, तर 2004 साल फागुनमै तत्कालीन प्रधानमन्त्री जसलाई स्कुलका पिताका रूपमा समेत चिनिन्छ उहाँले राजीनामा दिन पर्यो
त्यही भएर यो संविधान कार्यान्वयन हुन सकेन है, यो संविधान कार्यान्वयन हुन सकेन। त्यही भएर यो पहिलो संविधान हो तर नेपालको इतिहासमा कार्यान्वयन हुन नसकेको संविधान हो। यो संविधानमा 6 भाग 68 धारा र 1 फेर रहेको थियो है। यो भारतीय संविधानविद कालीन समयमा अनुसूची पनि भनिन्थ्यो, अनुसूची मैले भनेको थिएँ नि हजुरलाई, कसले जारी गरे अनुसूची के रहेको, मस्यौदा समितिमा को रहेको है, अनि व्यवस्थापिका कति सनातनात्मक रहेको है, अनि केही थप व्यवस्थाहरू लेख्ने भयो र यो संविधानले नेपालको इतिहासमा गरेको योगदान, यस्तो विषयलाई हामीले बेस बनाएर लेख्यो भने हजुरलाई एउटा फर्म्याटमा लेखाइ हुन्छ है। यहाँ भारतीय संविधानविद श्री प्रकाश गुप्ता, रघुराम सिंह, राम उग्र सिंह तथा नेपालका कृष्ण शमशेर र रुद्रराज पाण्डे रहेको मस्यौदा समितिले यो संविधान तयार पारेको थियो है। यो संविधान चाहिँ यो संविधान तयार पार्ने थियो है। भारतीय संविधान बीच नेपालका कृष्ण शमशेर र रुद्रराज पाण्डे रहेको बनाउने भनेको खेस्रा है, खेस्रा बनाउने है, मस्यौदा भन्छ त्यसलाई, मस्यौदा बनाउने एउटा टिम हुन्छ, त्यो टिममा चाहिँ यो टिम थियो है। अब यहाँ यो संविधानले दुई सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको थियो, भारदारी सभा राजसभा नामक दुई सदनात्मक व्यवस्थापिकाको यसले परिकल्पना गरेको थियो वा व्यवस्था गरेको थियो ताकि यो संविधान कार्यान्वयन रहेन है। यो संविधानमा भएका थप व्यवस्था चाहिँ के हुन् भने है, प्रधान जाँचकी अड्डा भनेर जो महालेखा परीक्षक भनिन्छ अहिले, र दरखास्त परीक्षक दरखास्त परिषद भनेर लोक सेवा आयोग भनिन्छ, जस्ता संवैधानिक निकायको यसले व्यवस्था गरेको थियो तर यो कार्यान्वयनमै गएन। संवैधानिक पृष्ठभूमिको आधार तयार गर्यो तर कार्यान्वयन हुन सकेन। बेस चाहिँ यही बेसमा लेख्ने हो साथीहरू, हेर्नुहोस् है, मैले यहीँबाट भने श्री तिन पद्म शमशेरद्वारा जारी गरिएको 2004 साल माघ 13 गते 2005 वैशाख 1 गतेदेखि कानुन गर्ने भनिएको थियो तर कानुन भएन। 6 भाग 68 धारा र 1 अनुसूची रहेको संविधान थियो है। यसमा मस्यौदा समितिमा श्री प्रकाश गुप्ता, रघुराम सिंह, राम रुग्र सिंह, कृष्ण शमशेर र रुद्रराज पाण्डे गरी यो 5 सदस्य भारत र नेपालका संविधान मस्यौदा समितिका सदस्यहरू मिलेर यो संविधान मस्यौदा तयार गरेका थिए। यो संविधानको चाहिँ भारदारी सभा र राष्ट्रसभा नामक दुई सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको थियो। संविधानमा प्रधान जाँचकी अड्डा भनेको महालेखा परीक्षक र दरखास्त परिषद भनिन्थ्यो त्यस बेला लोक सेवा आयोगलाई, जस्ता संवैधानिक निकायको परिकल्पना गरिएको थियो। र यो संविधानको योगदान भनेको के हेर्नुहोस् है, यो संविधानको योगदान चाहिँ संवैधानिक पृष्ठभूमिको आधार तयार गर्यो तर कार्यान्वयन हुन सकेन। यो संविधानको योगदान भनेकै यो संविधानले लिखित संविधान बमोजिम शासन सञ्चालन गर्नुपर्छ भन्ने मान्यताले आत्मसात गर्यो तर यो संविधान कानुन चाहिँ भएन है, नेपाल सरकारको वैधानिक कानुन सरी यो भयो। अब त्यस्तै अर्को नेपालको अन्तरिम शासन विधा 2007 है, नेपालको अन्तरिम शासन विधान 2007 हजुरले लेख्न पनि सक्नुहुन्छ है, मैले यो लेख्ने फर्मेटमै हजुरहरूले बनाइदिएको छु, हजुरहरूले लेख्न पनि सक्नुहुन्छ। अब यो नेपालको संवैधानिक इतिहासले चाहिँ यो दोस्रो संविधान हो है, तर कानुनको हिसाबले नेपालमा पहिलो संविधान हो। मैले अघि पनि भने 2007 सालमा नेपालमा प्रजातन्त्र आयो है, मतलब जहानिया राणा शासनको अन्त्य भयो 2007 फागुन 7। त्यही भएर 2007 फागुन 7मा त्यो आइसकेपछि त्यो व्यवस्थाको सुरुवात भइसकेपछि श्री 5 त्रिभुवन भनेको तत्कालीन राजा श्री 5 त्रिभुवनले 2007 चैत 19 गते घोषणा गरी त्यही समयबाट यो संविधान कार्यान्वयन गरे है, यो संविधान कार्यान्वयन गरे हो। अब यो संविधानलाई के भनिन्छ भने 2007 सालको प्रजातन्त्रको स्थापना पश्चात जारी भएको संविधानको रूपमा समेत यसलाई लिइन्छ है। 2007 सालको प्रजातन्त्रको स्थापना पश्चात जारी भएको संविधान हो। यो संविधानमा चाहिँ 7 भाग 73 धारा र 1 अनुसूची विद्यमान थियो यो संविधानमा।
यो संविधानले चाहिँ एक सदनात्मक व्यवस्थापिकाको परिकल्पना, व्यवस्थापिका भनेको अहिले जस्तै अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभा छ नि, त्यस्तै व्यवस्थापिका संसद चाहिँ यसको एक सदनात्मक थियो। यसले चाहिँ राज्यको निर्देश सिद्धान्त र मौलिक हकहरूको समेत प्रबन्ध गरेको थियो। मौलिक हक है, सल्लाहकार सभा, सल्लाहकार सभा नामक एक सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको थियो। राज्यको निर्देश सिद्धान्त र मौलिक हकको समेत यसले प्रबन्ध गरेको थियो। यसको मूल लक्ष्य, यसको नाम पनि हेर्नुहोस् है माथि, यसले अन्तरिम संविधान भनेको छ नि, यो पनि छोटो समयको लागि जारी भएको संविधान हो, छोटो समयको लागि जारी भएको संविधान हो। यसको लक्ष्य पनि के थियो भने विधानसभाको निर्वाचन मार्फत नयाँ संविधान जारी गर्ने लक्ष्य थियो। अहिले चाहिँ संविधान सभा भने जस्तै त्यो बेलामा चाहिँ विधानसभा भनिन्थ्यो है, विधानसभा भनिन्थ्यो। विधानसभाको निर्वाचन मार्फत नयाँ संविधान जारी गर्ने यसको पनि लक्ष्य थियो। योगदानको हिसाबले हेर्नुहोस् है, योगदान भनेको थियो नि हामीले, योगदानको हिसाबले चाहिँ नेपालको इतिहासमा कार्यान्वयन भएको यो पहिलो संविधान हो है, कार्यान्वयन भएको पहिलो संविधान। म एकचोटि सर भने 2007 सालको प्रजातन्त्रको उदय पश्चात तत्कालीन राजा श्री 5 त्रिभुवनद्वारा 2007 चैत 29 गते घोषणा तथा कार्यान्वयन भएको 7 भाग 73 धारा र 1 अनुसूची रहेको, यसमा चाहिँ संवैधानिक मसौदा समिति छैन है, संवैधानिक मसौदा समिति गठन गरेर रहन्छ। सल्लाहकार सभा नामक एक सदनात्मक व्यवस्थापिकाको यसले परिकल्पना गरेका छ। राज्यको निर्देश सिद्धान्त र मौलिक हकहरूको समेत यसले व्यवस्था बन्द गरेको थियो वा परिकल्पना गरेको थियो। यसको मूल लक्ष्य भनेकै विधानसभाको निर्वाचन मार्फत नयाँ संविधान जारी गर्ने यसको मूल लक्ष्य थियो। त्यतिखेर विधानसभाको निर्वाचन हुन सकेन र कार्यान्वयन भएको पहिलो संविधान हो र इतिहासको हिसाबले दोस्रो संविधान भयो नि त। त्यस्तै अर्को संविधान छ नेपालको तेस्रो संविधान, जसलाई नेपाल अधिराज्यको संविधान 2015 पनि भनिन्छ। अब हेर्नुहोस् है, 2007 सालको संविधान विधानसभाको निर्वाचन गर्न सकेन, राजनैतिक स्थिरता भन्दा पनि अस्थिरता बढ्दै गयो। तत्कालीन राजा जसलाई दूरदर्शी राजा पनि भनिन्छ है, राजनैतिक राजा राजा महेन्द्रले चाहिँ यो व्यवस्थाबाट, राजनैतिक प्रणालीबाट संविधान सभाको निर्वाचन भएर नयाँ संविधान जारी हुन सक्दैन भन्ने लागेर उहाँले फेरि त्यो पुरानो संविधानलाई खारेज गरी 2015 फागुन 1 गते नयाँ संविधान जारी गर्नुभयो, जसको नाम नेपाल अधिराज्यको संविधान 2015 भनिन्छ। पहिलो पटक चाहिँ संविधानलाई संविधानको नामबाट स्वीकार गर्यो। पहिला चाहिँ के थियो, नेपाल सरकारको वैधानिक कानुन, अर्को चाहिँ नेपालको अन्तरिम शासन विधान भनेको थियो नि त। अब हेर्नुहोस् है, यो संविधान चाहिँ भगवती प्रसाद सिंह भनिन्छ, तत्कालीन यो भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित मस्यौदा समितिद्वारा यो संविधान तयार गरेको थियो। संविधान बन्नुभन्दा पहिला संविधानको मस्यौदा गर्नलाई भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित मस्यौदा समितिद्वारा यो समितिद्वारा यो संविधान तयारी गरिएको थियो। यो संविधान तर्जुमा गर्नलाई यो एकदम धेरै इम्पोर्टेन्ट विषय पनि हो। बेलायती संविधानविद सर आइवर जेनिङको समेत संलग्नता रहेछ, बेलायतका संविधानविद आई तर्जुमा गरिएको नेपालको संविधान कुन हो है भन्यो भने यो 2015 संविधान हो। बेलायती संविधानविद सर आइवर जेनिङ समेतको संलग्नता रहेको थियो। 10 भाग 77 धारामा विभाजित यो संविधानमा अनुसूची छैन है, 10 भाग र 77 धारामा। र यो संविधानले चाहिँ पहिलोचोटि संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरेका छ र देवनागरिक लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा पनि यसले स्वीकार गरेका छ है, यसले अवलम्बन गरेका छ, समावेश गरेका छ है। अब यो संविधान चाहिँ मा दुई सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेका छ, महासभा र प्रतिनिधि सभा नामक। र यो संविधानको योगदान भन्नुहुन्छ भने हजुरले, यो संविधान बमोजिम नेपालमा पहिलो पटक आम निर्वाचन, नेपालमा पहिलो पटक संसदीय निर्वाचन सम्पन्न भएको थियो। उक्त निर्वाचन पश्चात
नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर बिपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइरालालाई लिन्छ। उहाँ चाहिँ यही संविधान बमोजिम निर्वाचित हुनुभएको थियो र यही संविधान बमोजिम के अरे जारी भएको वा सम्पन्न भएको आम निर्वाचनबाट निर्वाचित हुनुभएको प्रधानमन्त्री है हुनुहुन्थ्यो। त्यस्तै अर्को संविधान छ नेपालको संविधान 2019, यो चाहिँ 2015 सालको संविधान पश्चात 2016 सालमा गठित विश्वेश्वर प्रसाद कोइरालाको अध्यक्षतामा गठित भएको जुन संविधान निर्वाचनबाट निर्वाचित पहिलो प्रधानमन्त्रीलाई अपदस्थ गरी तत्कालीन राजा श्री 5 महेन्द्रद्वारा 2019 पौष 1 गते यो संविधान जारी गर्नुभएको। यो संविधानमा 20 भाग 97 धारा र 6 अनुसूची रहेको छ। यो चाहिँ ऋषिकेश प्रसाद शाह है ऋषिकेश प्रसाद शाह ऋषिकेश प्रसाद शाहको अध्यक्षतामा गठित मस्यौदा समितिद्वारा तयार गरिएको यो संविधान। यो संविधानमा चाहिँ राष्ट्रिय पञ्चायत नामक एक सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेका थियो। यसलाई नेपाललाई हिन्दू राष्ट्रको घोषणा गरिएको थियो। राष्ट्रियगान राष्ट्रिय झन्डाको व्यवस्था थियो। यो संविधान बमोजिम नेपालमा पञ्चायती शासन व्यवस्थाको सुरुवात भए पञ्चायती शासन व्यवस्थाको सुरुवात भयो। संविधान 3 पटक संशोधन पनि भएको छ। नेपालको इतिहासमा सबैभन्दा लामो समयसम्म कार्यान्वयन भएको संविधान पनि हो। यो 19 सालदेखि 2047 सालसम्म यो संविधान कार्यान्वयन भएको पाइन्छ है। हेरौँ है ध्यान दियौँ है यो नेपाल अधिराज्यको संविधान नेपालको संविधान 2019 नेपालको इतिहासमा सबैभन्दा लामो समय कार्यान्वयन भएको संविधान नेपाललाई हिन्दू राष्ट्रको घोषणा राष्ट्रियगान राष्ट्रिय झन्डा को सुरुवात भयो संविधान बमोजिम व्यवस्था गरिएको थियो। नेपाललाई पञ्चायती शासन व्यवस्थाको सुरुवात वा पञ्चायती शासन व्यवस्थाको कार्यान्वयन गर्ने संविधान पनि हो है। ल हेरौँ है साथीहरू सरस्वती अर्को संविधान छ नेपाल अधिराज्यको संविधान 2047 भन्छ यसको नाम। 2019 सालको संविधान चाहिँ 2046 सालसम्म नेपालमा लागू भएको पाइन्छ। त्यो संविधान 3 पटक 22, 23, 32 र 37 गरी 3 पटक संशोधन भएको थियो। 2036 सालमा नेपालमा जनमत सङ्ग्रहको घोषणा भई जनमत सङ्ग्रह मार्फत सुधारिएको पञ्चायत र बहुदलीय शासन प्रणाली भन्नेमा सुधारिएको पञ्चायतलाई बहुमत प्राप्त भई राजा वीरेन्द्रले तात्कालीन पञ्चायती शासन व्यवस्थामा केही सुधार त गरे तर राजनैतिक दलहरू प्रतिबन्धित अवस्थामा भएको कारणले गर्दाखेरि उनीहरूले चेतना जागरण बढाउनुका साथै एक आपसमा दलहरू सङ्गठित भई 2046 सालको आन्दोलन भएको पाइन्छ नेपालमा है। ध्यान दियो है राजनैतिक दलहरू वाम मोर्चा र नेपाली काङ्ग्रेस सङ्गठित भई 2047 सालको 46 सालको जनआन्दोलन पनि भनिन्छ त्यसलाई हो त्यही 2046 सालको जनआन्दोलनको परिणामस्वरूप श्री 5 वीरेन्द्रद्वारा 2047 कार्तिक 23 गते जारी तथा कानुन भएको संविधान हो। यो संविधानमा 23 भाग 133 धारा र 3 अनुसूचीमा विभक्त थियो संविधान है। ध्यान देऊ है यो 2046 सालको जनआन्दोलनको परिणामस्वरूप जारी भएको। यो चाहिँ तत्कालीन सर्वोच्चका न्यायाधीश हुनुहुन्थ्यो उहाँ विश्वनाथ उपाध्याय है विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित यो मस्यौदा समितिद्वारा यो संविधान चाहिँ तयार पारिएको थियो। है अध्यक्षतामा गठित मस्यौदा समितिद्वारा यो संविधान तयार पारिएको थियो। यो संविधानमा चाहिँ 2 सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेका थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामक 2 सदनात्मक व्यवस्थापिकाको यसले व्यवस्था गरेका थियो। ध्यान देऊ है 46 सालको जनआन्दोलन स्वरूप जारी भएको 23 भाग 133 धारा 3 अनुसूची रहेको विश्वनाथ उपाध्याय भनेको तत्कालीन सर्वोच्चका न्यायाधीश हुनुहुन्थ्यो को अध्यक्षतामा गठित मस्यौदा समिति
र प्रतिनिधि सभा र राष्ट्रिय सभा नामक दुई सदनात्मक व्यवस्थापिका र सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको थियो। त्यस्तै संविधानवादको व्यवस्था थियो, कानुनी शासनलाई आत्मसात गरेको थियो, संवैधानिक राजतन्त्र, राजा पनि संविधानको परिधिभित्र रहनुपर्छ, श्री तिनलाई त्यस्तो खासै विशेष अधिकार भन्दा पनि संविधान बमोजिम राजतन्त्र है संवैधानिक राजतन्त्र, शक्ति पृथककरण नियन्त्रण सन्तुलन जस्ता जुन कानुनी शासन लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई यसले आत्मसात गरेको थियो। त्यस्तै अर्को भनेको यसको बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली भनी यसको महत्त्वपूर्ण यो संविधानले गरेको व्यवस्था थियो है, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली। अब यो संविधान बहुमुखी चाहिँ नेपालमा 2048 साल, 2051 साल र 2056 सालमा आम निर्वाचन भयो। निर्वाचन पनि भयो तर राजनैतिक स्थिरता आउन सकेन। 2048 सालको चुनाव पश्चात नेपाली काङ्ग्रेसले बहुमत ल्याए तापनि 2051 सालमा संसद विघटन भयो र पुनः निर्वाचन भयो। र 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादीले सशस्त्र युद्ध वा जसलाई जनयुद्ध पनि भनिन्छ गर्दै एउटा शक्ति चाहिँ जङ्गलमा युद्ध गृहयुद्ध थियो भने यता राजनैतिक दलहरूमा अस्थिरता बढ्दै गई, सरकारको पनि अस्थिरता हुन सकेन, जसको कारणले नेपालमा 2058 अघि 59 जेठ 58 जेठ 19 गते वीरेन्द्रको वंशनाश भयो, उक्त वंशनाश वा हत्या भयो, राजदरबार हत्याकाण्ड पनि भनिन्छ त्यसलाई। त्यस पश्चात राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अवदस्त गरी सम्पूर्ण कार्यकारी अधिकार आफूमा निहित गरे पश्चात नेपालमा सात दल र तत्कालीन युद्धमा रहेको नेकपा माओवादी मिलेर 2062-63 आन्दोलन भनिन्छ जसलाई जसलाई दोस्रो जनआन्दोलनको रूपमा समेत लिइन्छ, दोस्रो जनआन्दोलन सुरुवात गरे। उक्त जनआन्दोलनको परिणामस्वरूप 2063 मङ्सिर 5 गते नेपालमा 20-30 सन्धि सम्झौता भयो र उक्त सन्धि सम्झौता पश्चात जारी भएको संविधानको नाम हो नेपालको अन्तरिम संविधान 2063 है। यसको नामबाट पनि स्पष्ट छ कि यो केही छोटो समयको लागि जारी गरेको संविधान हो। मैले माथि लेखेँ 2062-63 जनआन्दोलनको परिणामस्वरूप जारी गरिएको राजनैतिक सहमतिको दस्तावेज हो यो संविधानको लक्ष्य भन्नेकै संविधान सभाबाट नयाँ संविधान जारी गर्ने भन्ने थियो। यसको कुनै दीर्घकालीन प्रकृतिको संविधान होइन, नामबाट नै धेरै कुरा स्पष्ट छ है। अब यो संविधान चाहिँ के महत्त्वपूर्ण विशेषता चाहिँ यसले आत्मसात गरेका छ बोकेका छ है, हेरौँ है। यो नेपाली जनताको नामबाट जारी गएको संविधान हो, 2063 माघ 1 गते जारी तथा घोषणा भएको हो। यो 25 भाग 167 धारा र 4 अनुसूची है, त्यो 9 भएछ सरी, 4 अनुसूची रहेको थियो यो संविधान। यसमा व्यवस्थापिका संसद वा संविधान सभा दुइटै प्रकारको थियो तर एक सदनात्मक थियो है। यो 601 सदस्यीय संविधान सभा र व्यवस्थापिका संसदको यसले परिकल्पना गरेको थियो। यो पनि तत्कालीन सर्वोच्चका न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा गठित मस्यौदा समितिद्वारा यो संविधान तयार गरिएको थियो। यो संविधानले सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित गरेको थियो। यसले केही महत्त्वपूर्ण धर्मनिरपेक्षता, गणतन्त्र, समावेशितालाई आत्मसात गरेको थियो र यसले सङ्घीयताको परिकल्पना गरेको थियो है। नेपालमा पहिलोचोटि चाहिँ समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र है को यसले पहिलोपटक अभ्यास वा प्रयोग गरेको थियो संविधानले। नेपालमा यी संविधान बमोजिम नै गणतन्त्रात्मक शासन प्रणाली वा राजा नभएको वा राजाविहीन शासन प्रणालीको नेपालले हामीले यही संविधान बमोजिम आत्मसात गरेका थियौँ है। अब यो संविधान सभाबाट नयाँ संविधान जारी गर्ने नै यसको लक्ष्य थियो। यो संविधान बमोजिम नेपालमा मैले भने अघि पनि भने 2 पटक संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचनद्वारा संविधान जारी हुन सकेन भने दोस्रो संविधान सभाको निर्वाचनद्वारा 2070 सालमा भएको निर्वाचनद्वारा 2070 सालको निर्वाचनद्वारा 2072 जेठ 3 गते नेपालको वर्तमान संविधान जारी तथा कार्यान्वयन भयो। त्यसैलाई चाहिँ हामी नेपालको संविधान पनि भन्छौँ।
अब हामी मेन विषय चाहिँ हाम्रो कोर्समा भएको विषय चाहिँ वर्तमान संविधानका विशेषता हुन् है, ध्यान देऊ है। अब यो वर्तमान संविधानका विशेषता लेख्ने बेलामा तपाईँ हामी सधैँभरि कन्फ्युजन हुन्छौँ, सकेसम्म चाहिँ हिजोको संविधानमा नभएका विशेषताहरू लेख्ने, धेरै लेख्न प्रयास गरेर होइन, 15-20 वटासम्म लेख्ने गरेका छौँ हामीले, त्यस्तो गर्ने होइन, 8-10 वटा लेख्ने, तर हिजोको संविधानमा नभएका पृथक विशेषताहरू लेख्ने प्रयास गर्ने है साथीहरू। त्यसलाई मैले एउटा बेस बनाइदिएको छु हजुरहरूलाई, हेर्नु त भनेपछि यो वर्तमान संविधानको विशेषता लेख्ने बेलामा संविधान जारी अथवा घोषणा को मार्फत भयो भन्ने विषयलाई चाहिँ प्राथमिकता दिने, योभन्दा पहिला संविधान सभाबाट कुनै पनि प्रकारको संविधान जारी र घोषणा भएको थिएन, यो बेस हो है, फेरि यसैको बेसमा आधारमा रहेर हामीले विषय लिने। अब यो संविधानले कस्तो प्रकारको शासन प्रणाली अवलम्बन गरेको छ त्यो विषय लेख्ने, बुझ्नुभयो नि, अलि म पछाडि लेखाउँछु है हजुरहरूलाई, यो बेस हो, यसलाई चाहिँ टिपी राखौँ है। अब यो बेसमा रहेर तलमाथि भरे केही फरक पर्दैन, हामीले हुबहु विशेषता घोक्ने होइन है, हुबहु विशेषता घोक्ने होइन, हिजोको संविधानमा भन्दा भएका भन्दा फरक विशेषताहरू लेख्नुपर्छ, केही दोहोरिन सक्छ, लेख्न थालिया छ साथीहरू, हेरौँ त म्यासेजमा मलाई भन्नु त के छ, तपाईँहरू त म्यासेजै लेख्नुहुन्न त साथीहरू, कुरा बुझिया छ कि छैन लेखौँ त, ल तुलसीराम सर साक्कु हाम्रो सन्तोष खड्का हुनुहुन्थ्यो हिजो, के छ कुरा बुझिया छ कि छैन पहिला भनौँ त साथीहरू है, म्यासेज लेखौँ त, विषयवस्तु बुझिएन भने चाहिँ अगाडि बढ्नु चाहिँ ठिक हुन्न है। अब यो विषय चाहिँ लेखौँ है म्याम, है म्याम सरहरू, यो संविधानका विशेषता लेख्ने बेलामा जारी र घोषणा कहिले भयो, यो यति भाग यति धारा छ, यस्तो विषय चाहिँ हजुरको के हो भने विशेषता होइन है, वर्तमान संविधानको अलि राम्रो विशेषता लेख्नुपर्छ, यो धेरै पटक एकदम धेरै सोध्ने क्वेसन हो है, अफिसरदेखि तलसम्म वा माथि पनि सोधिराख्छ, यसले कस्तो प्रकारको राज्यको संरचना व्यवस्था गरेको छ, निर्वाचन प्रणाली कस्तो छ, ठिक छ, निर्वाचन प्रणाली कस्तो छ, न्यायपालिका कस्तो प्रकारको छ, व्यवस्थापिका कस्तो छ, मौलिक अधिकारहरू के छ, समावेशीकरणलाई कसरी आत्मसात गरेको छ, नागरिकता सम्बन्धी के कस्ता व्यवस्था छ, धर्मनिरपेक्ष संवैधानिक निकाय आर्थिक व्यवस्था, यस्तै विषयलाई हामी अगाडि बढ्छौँ है। अब हेरौँ त वर्तमान संविधानका विशेषता भन्यो भने अब त्यो बेस भयो, यो चाहिँ वृहत लेख्ने विषय भयो, बुझ्यो नि होइन कुरा है। अब यसरी लेख्ने है, जननिर्वाचित संविधान सभाद्वारा 2072 असोज 3 गते जारी तथा कार्यान्वयन गरिएको 35 भाग 308 धारा र 9 अनुसूची रहेको वर्तमान संविधानका आधारभूत विशेषताहरूलाई देहाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने टाइपले लेख्ने, अधिनवी कुरालाई बेसमा राखेर लेख्ने है, फरक विषय केही लेख्नुपर्ने यहाँ छैन है, लेखौँ है, म ढिलो भन्छु है, यो एकदम धेरै इम्पोर्टेन्ट छ, यो विषय चाहिँ हाम्रो बेस हो, यसलाई चाहिँ हामीले विशेषतामा लेख्ने, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान है, लेखौँ त, संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान, हाम्रो कोर्समा चाहिँ अब योबाट सुरु छ है, संविधान सभाबाट जारी भएको नेपालको नेपालको पहिलो संविधान है, यो चाहिँ संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो है साथीहरू, जारी भएको नेपालको है, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई आत्मसात, मैले भनेको थिएँ नि यहाँ शासन प्रणाली भनेर त, ल यसको शासन प्रणाली कस्तो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई यसले आत्मसात वा अवलम्बन गरेको छ है, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई यसले आत्मसात गरेको छ। अब त्यस्तै हेरौँ त यहाँ, मैले राज्य संरचना भनेको छु नि होइन, ल सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको व्यवस्था छ है, भनेपछि राज्य संरचना कति तहको छ, सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना है, सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना है, 3 तहको राज्य संरचना है। अब अर्को हेरौँ त, अर्को हाम्रो निर्वाचन प्रणाली भनेको छु नि मैले होइन त, समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीलाई आत्मसात गरेको छ यसले, हाम्रो समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली हाम्रो व्यवस्था हो, त्यही भएर हामीले समानुपातिक सहितको
मिश्रित निर्वाचन प्रणाली पनि भन्छ त्यसलाई, समानुपातिक र पहिलो हुने निर्वाचित हुने, प्रत्यक्ष भनिँदैन है त्यो। भन्दाखेरि हामीले प्रत्यक्ष भन्यो भने त्यो निर्वाचन प्रणाली प्रत्यक्ष होइन है, समानुपातिक र पहिलो हुने निर्वाचित हुनेलाई भन्छ। त्यही भएर हामीले समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीलाई आत्मसात है, समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणालीलाई अहिले आत्मसात गरेका छ। अर्को हेरौँ त, अर्को हामीले के भनेका छौँ है, भनेपछि व्यवस्थापिका कस्तो छ भने हो नि त, बुझिएन भने लेखौँ है साथीहरू। व्यवस्थापिका कस्तो छ भनेको छ नि, व्यवस्थापिका भनेको सङ्घ दुई सदनात्मक तथा प्रदेश र स्थानीय तह एक सदनात्मक व्यवस्थापिकाको व्यवस्थापिका है, सङ्घ दुई सदनात्मक तथा प्रदेश र स्थानीय तह एक सदनात्मक व्यवस्थापिका। भनेपछि हाम्रो सङ्घमा प्रतिनिधि सभा राष्ट्रिय सभा गरी दुई सदनात्मक छ भने प्रदेश र स्थानीय तह चाहिँ एक सदनात्मक व्यवस्थापिका छ है। बुझ्यो है नि होइन साथीहरू, के छ नबुझ्ने, त्यत्तिकै मात्रै भयो भने त गाह्रो हुन्छ नि। मैले एकहोरो भनिराख्ने, हजुरहरूले नबुझ्ने भयो भने चाहिँ एकदम गाह्रो हुन्छ फेरि। है अब अर्को जाउँ त, अब चाहिँ हामीले न्यायपालिका भनेका छौँ यहाँ हेर्नु त, न्यायपालिका ल न्यायपालिका लेखौँ त, सर्वोच्च उच्च र जिल्ला गरी एकात्मक प्रकृतिको न्यायपालिका, तीन तहको छ न्यायपालिका तर एकात्मक प्रकृतिको छ, सर्वोच्च उच्च र जिल्ला गरी तीन तहको एकात्मक प्रकृतिको न्यायपालिका छ। कार्यपालिका र व्यवस्थापिकालाई चाहिँ सङ्घीय र प्रदेश तहमा पनि व्यवस्था गरिएको छ भने न्यायपालिका चाहिँ त्यस्तो सङ्घीय र प्रदेश तहमा छैन है, एकात्मक स्वरूपको न्यायपालिका छ है, एकात्मक स्वरूपको पालिकाको व्यवस्था छ। र अर्को हेरौँ त, अब यो मौलिक अधिकारको विषय पनि छ है, संवैधानिक उपचार सहितको वृहत मौलिक हक छन्, एउटा दुईटा मात्रै मौलिक हक होइन, यहाँ त आर्थिक सामाजिक राजनैतिक है सांस्कृतिक नागरिक अधिकार प्रकृतिका मौलिक हकहरू छन् जसलाई संवैधानिक उपचारको समेत प्रत्याभूति गरेका छ। भोलि हामीले पढ्छौँ मौलिक हकको उल्लङ्घन भएमा है नागरिकले न्यायपालिका मार्फत त्यसलाई प्राप्त गर्न सक्छन् वा प्रचलन गराउन सक्छन्। त्यही भएर संवैधानिक उपचार सहित वृहत मौलिक हकको व्यवस्था भने हामीले है, यो मौलिक हकको पनि विषय भयो। अब अर्को चाहिँ नागरिकताको विषय छ हेर्नु त साथीहरू, नागरिकता है यो गैर आवासीय नागरिकताको व्यवस्था हेरौँ है, यो देखौँ एकदम इम्पोर्टेन्ट छ। आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको यसले व्यवस्था गरेका छ है, आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको यसले व्यवस्था गरेका छ है। अब अर्को मैले यहाँ धर्मनिरपेक्षता भनेको थिएँ कहीँ हेर्नु त, अब यो धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष राष्ट्र, यो पनि नेपालमा पहिलोचोटि हो है, राष्ट्रको कुनै धर्म हुँदैन भनेर सबै धार्मिक स्वतन्त्रता, सबै धार्मिक सम्प्रदायलाई आफ्नो धर्म मान्न पाउने स्वतन्त्रता सहितको धर्मनिरपेक्ष राष्ट्रको परिकल्पना गरेका छ। त्यस्तै हाम्रो अर्को छ संवैधानिक निकाय भन्ने छ हेरौँ त, भनेपछि वृहत र व्यापक स्वायत्त र स्वतन्त्र संवैधानिक निकाय छ, नेपालको संविधानको भाग 21 देखि 27 13 संवैधानिक निकाय छन्, अख्तियार दुरुपयोग मानवाधिकार आयोग लोकसेवा आयोग महालेखा परीक्षक वित्त आयोग निर्वाचन आयोग महिला आयोग दलित आयोग समावेशी आयोग थारू आयोग मुस्लिम आयोग दलित आयोग है मधेसी आयोग लगायतका 13 संवैधानिक निकायको व्यवस्था छन्। अब यो समावेशीकरण भनेको थिएँ मैले यहाँ, समावेशीकरण यो चाहिँ राज्यका हरेक निकायमा समानुपातिक समावेशीकरण सिद्धान्तलाई आत्मसात,
तपाईँहरूले यो प्रधानमन्त्री र यो मन्त्री समावेशीकरण त्यस्तो राष्ट्रपति र उपराष्ट्रपति फरक यस्तो लेखिराख्नु पर्दैन, सभामुख उपसभामुख फरक यस्तो विषय लेखिराख्नु पर्दैन। नेपालको हेर्नुहोस् है, नेपालको राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख नेपालको संसद नेपालको मन्त्री परिषद नेपालका राजदूत नेपालको संवैधानिक निकाय है न्यायपालिका हुँदा नेपाली सेना है सबै समावेशी हुनुपर्छ भनेर आत्मसात गरिसकेपछि हजुरले यो यो तरिकाले लेख्नुपर्छ, राज्यका हरेक निकायमा समानुपातिक समावेशीकरण सिद्धान्तलाई आत्मसात गरेका छ। अब त्यस्तै अर्को हाम्रो अर्थव्यवस्था छ, आर्थिक अवस्था चाहिँ समाजवाद उन्मुख, यो पनि हाम्रो पहिलोचोटि संविधानले एड्रेस गरे हो। हामीले आर्थिक नीति है आर्थिक उद्देश्य पढ्ने बेला यसमा अलिक डिटेलमा छलफल गरौँला। समाजवाद उन्मुख अर्थव्यवस्थाको यसले परिकल्पना गरेका छ, यो पनि वर्तमान संविधानको एउटा आधारभूत विशेषताका रूपमा हामीले लेख्न सक्छौँ। मैले 12 विशेषता लेख्दै हजुरहरूले यसलाई बेस मानेर लेख्नुहोला, पहिले भएका विशेषताहरू लेखिराख्न पर्दैन है, लेखिराख्नु पर्दैन। के छ साथीहरू, कस्तो भइरहेको छ क्लास, हजुरहरूले बुझ्नु भएको छ कि लेख्न भ्याउनु भयो कि भएन कि है, कतिजनाले लेख्नुभयो। आज कृष्ण जन्माष्टमी पनि भएको कारणले गर्दा मैले हजुरलाई रुमबाटै क्लास दिइरहेको छु, पछि हाम्रो क्लास यस्तै रुमबाटै इफेक्टिभ हुन्छ भने। आज अलिक छिटो भएको छ है, छिटो भएको छ, हजुरहरूले ब्याकअप भिडियो पाइहाल्नुहुन्छ, हजुरहरूले स्क्रिन सट पनि गर्नुपर्छ है यो। मैले यो देखाएको विषय, हजुरहरू बाठो मान्छे हुनुहुन्छ भने तत्काल मोबाइललाई स्क्रिन सट गरेर राख्नुपर्ने हो। विषयवस्तु बुझ्नुभएको छ भने यसको त भिडियो पनि आउँछ, हजुरहरूलाई गाह्रो हुँदैन। यो संवैधानिक इतिहास चाहिँ यसको चाहिँ स्क्रिन सट गर्नु त, यो दुइटाको यो दुईवटा तिनवटा विषयलाई गर्नुहोस् है। यो संवैधानिक इतिहास त हाम्रो कोर्समा पनि छैन, हजुरलाई मैले यो पनि पढ्नुपर्छ भनेर भनिदिएको हो, त्यसको पनि ब्याकअप भिडियो आउँछ, यसको स्क्रिन सट गर्नु है, र यसको पनि गर्नु है, यसको पनि गर्नु अनि यसको पनि गर्नु। आज अलिकति छिटै भएको छ, मलाई पनि त्यो कुरा एकदम हो, यसको पनि गर्नु ल, आज छिटै भएको छ, भोलिबाट छिटो हुन्न। विशेषतामा मैले भन्न पर्ने विषय हो, भोलिबाट हामी मौलिक हक पढ्छौँ, यस्तो छिटो हुन्न, भोलिबाट एकदम डिटेलमै जान्छ ल साथीहरू है, हजुरहरू त्योमा चाहिँ निश्चिन्त हुनुहोला। रुमबाट इफेक्टिभ हुँदैन, हुँदैन भने ठिकै छ, जहाँबाट इफेक्टिभ हुन्छ त्यहीँबाट गरौँला, इफेक्टिभ त बोर्डबाट नै हुन्न, नहुनेलाई कहीँबाट पनि नहुन सक्छ, ध्यान दिउँ है, कहाँबाट हुन्छ हजुरले बुझ्ने कुरा चाहिँ बुझ्ने विषय हो है। अलिक छिटो भयो, स्क्रिन सट लेख्न सकियो, बुझियो सर लेख्नु भएको छ, लेखेको सर लेख्नु भएको छ, के हो ठिक छ, इफेक्टिभ नभए हामीले जसरी इफेक्टिभ हुन्छ त्यही नै गर्ने, त्यो पनि गरौँला, अन्डरस्ट्यान्डिङ, तपाईँले बुझ्ने कुरा बुझ्ने विषय हो, जसरी बुझिन्छ त्यसरी गर्ने हो है, ल एकदम धेरै धन्यवाद सर, आजलाई शुभरात्रि, हरे कृष्ण, कृष्णाष्टमीको सबैलाई शुभकामना, राधे राधे सबैजनालाई। बुझ्यो, अलिक छिटो भएको छ मलाई थाहा छ त्यो कुरा, विषयवस्तु बुझिन्छ, भोलिबाट हामी मौलिक हकबाट क्लास सुरु गर्छौँ, आवश्यक पर्यो हजुरलाई बुझ्नुहुन्छ भने यहीँ स्क्रिनसटबाट पनि स्क्रिन सेयर गरेर पनि पढ्न सकिन्छ, होइन भने बोर्डमा पनि पढ्न सकिन्छ, विषयवस्तु चाहिँ हजुरहरूले बुझेको हुनुपर्छ, हजुरहरूले बुझ्नु भएन भने यसले खासै इफेक्टिभ गर्दैन है। शुभरात्रि है सबैजनालाई, गुड नाइट, हजुरको गुड नाइट, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू, हरे कृष्ण है, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, ल बाई बाई।